हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। आजको यस भिडियो सेसनमा हामी रिलेटिभ भेलोसिटी भनेपछि के हो, क्रसिङ अफ रिभर र त्योसँग रिलेटेड न्युमेरिकल्सहरू डिल गर्न गइरहेछौँ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सानै क्लासदेखि तपाईँले सुन्दै आएको हुनुपर्छ कि रेस्ट एन्ड मोसनलाई रिलेटिभ टर्म भनिन्छ, किनभने सेम अब्जेक्ट त्यही टाइममा रेस्टमा हुन सक्छ एउटा अब्जर्भरको लागि कुनै एउटा पार्टिकुलर फ्रेममा, र त्यही अब्जेक्ट मोसनमा हुन सक्छ अर्को अब्जर्भरको लागि अर्को फ्रेममा। जसरी ट्रेनमा बसेको प्यासेन्जर्सहरू एक अर्काको रेस्पेक्टमा रेस्टमा छ, त्यसरी नै त्यो प्यासेन्जर्सहरू रोडमा उभिरहेको मान्छेहरूको लागि मोसनमा छ। सो बेसिकली रेस्ट एन्ड मोसन रिलेटिभ टर्म भएकै कारणले फिजिक्समा धेरै जस्तो टर्म्सहरू रिलेटिभ हुन पुग्छ, जस्तो भेलोसिटी। भेलोसिटी पनि या स्पिड पनि एउटा रिलेटिभ टर्म हो। डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट रिलेटिभ टर्म हो। त्यसरी नै अब्जेक्ट कुन डाइरेक्सनमा मुभ गरिरहेछ त्यो पनि एउटा रिलेटिभ टर्म हुन जान्छ। त्यसरी नै अब्जेक्ट कुन रुट फलो गर्यो, कुन ट्र्याजेक्ट्री फलो गर्यो, यानि कुन पाथ फलो गर्यो, त्यो स्ट्रेट लाइन हो कि कर्भ लाइन हो, त्यो पनि एउटा रिलेटिभ टर्म हुन जान्छ। त्यसरी नै भेलोसिटी रिलेटिभ टर्म भएको कारणले एक्सेलरेसन जस्तो कन्सेप्ट र फोर्स जस्तो कन्सेप्ट पनि रिलेटिभ हुन जान्छ। त्यही टाइमको कुरा गर्ने हो भने इरेस्पेक्टिभ अफ द फ्रेम, हरेक फ्रेमको लागि त्यो चाहिँ क्लासिकल फिजिक्समा यानि न्युटनको फिजिक्समा मेकानिक्समा त्यो चाहिँ एउटा एब्सोल्युट टर्म हुन जान्छ। सो यसै कुराहरूलाई लिएर आज हामी बुझ्न गइरहेछौँ केही इक्जाम्पल्सको हेल्पले। सो हाम्रो यो पहिलो इक्जाम्पल भनेपछि यहाँ रोड छ, र यो रोडमा लेफ्ट साइडमा हामीसँग एउटा ट्री छ र एउटा अब्जर्भर मिस्टर ई अर्थमा छ, स्ट्यान्डिङ गरिरहेछ रेस्टमा। त्यसरी नै यो रोडमा हामीसँग दुईटा मोटरसाइकल छ, मोटर बाइक। ए एन्ड बी दुईवटा मान्छे यसलाई राइड गरिरहेछ। ए को स्पिड, ए बाइकमा स्पिड छ भेलोसिटी अफ ए। यो जति स्पिड हामी भनिरहेछौँ या भेलोसिटी भनिरहेछौँ त्यसमा कसको रेस्पेक्टमा स्पेसिफाई गरिएको छैन भने त्यो ग्राउन्ड या अर्थको रेस्पेक्टमा बुझ्नुपर्ने हुन्छ। सो दिस इज भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु ग्राउन्ड or earth, so that is E. So velocity of A is equal to 30 meter per second due east. त्यसो भए यो मोटर बाइक 30 मिटर पर सेकेन्डले फरवर्ड गइरहेछ ग्राउन्डको अब्जर्भरको लागि यानि मिस्टर ई को लागि। त्यसरी नै मिस्टर बी को स्पिड छ, भेलोसिटी अफ बी इज 20 मिटर पर सेकेन्ड ड्यू इस्ट। यानि ग्राउन्डको अब्जर्भरलाई सोध्ने हो भने यसले के भन्छ कि यो दुवै मोटर बाइक फरवर्डतिर यानि इस्टतिर मुभ गरिरहेछ विथ डिफ्रेन्ट स्पिड, 30 मिटर पर सेकेन्ड एन्ड 20 मिटर पर सेकेन्ड, यानि दुवै इस्टतिर नै मुभ गरिरहेछ। त्यही अब मिस्टर बीले एलाई अब्जर्भ गर्ने हो भने त्यसलाई के लाग्छ कि मिस्टर ए अगाडितिर गइरहेछ, अगाडितिर मुभ गरिरहेछ। तर ग्राउन्डको अब्जर्भरले जहाँ त्यसको स्पिडलाई 30 भनेको थियो, त्यही मिस्टर बीले ए को स्पिडलाई 30 अब्जर्भ गर्दैन, त्यसलाई कम्पेरिटिभली लाग्छ कि मिस्टर ए स्लोली मुभ गरिरहेछ। यानि 30 - 20 इज 10 मिटर पर सेकेन्डको स्पिडले मात्रै मुभ गरिरहेछ। यस्तो किन? यस कुरालाई बुझ्नुको लागि हामी ग्राउन्डको रेस्पेक्टमा हरेक अब्जर्भेसन गर्न गइरहेछौँ। सो मिस्टर ई को लागि 1 सेकेन्डमा मिस्टर एले अगाडितिर मुभ गर्यो इस्टमा 30 मिटर, 1 सेकेन्डमा 30 मिटर मुभ गर्यो। त्यसरी नै मिस्टर बीले ग्राउन्डको रेस्पेक्टमा यानि मिस्टर ई को लागि 1 सेकेन्डमा 20 मिटर मुभ गर्यो मिस्टर बीले। सो त्यसो भए जुन ठाउँमा मिस्टर बी पुग्छ त्यही ठाउँमा मिस्टर ए पुग्दैन, बरु त्यो मिस्टर बी भन्दा 10 मिटर अगाडितिर मुभ गर्छ। त्यो सिचुएसनमा मिस्टर बीलाई के लाग्छ, जुन एकछिन पहिला दुवै सँगै थियो, एउटै पोइन्टमा थियो, अब चाहिँ यहाँ ए अगाडि निस्किसक्यो 10 मिटरले,
त्यसो भए मिस्टर बीलाई के लाग्छ कि मिस्टर ए को स्पिड मात्र 10 मिटर पर सेकेन्ड छ, त्यो पनि फरवर्ड यानी इस्टतिर। सो मिस्टर बी विल रिपोर्ट that A has moved only 30 minus 20, that is equal to 10 meter due east यानी forward. Therefore velocity VAB, velocity of A with respect to B, जसलाई हामी राइट साइडमा लेख्छौँ त्यसको रेस्पेक्टमा हुन्छ। VAB भनेपछि B ले अब्जर्भ गरेको स्पिड कसको त मिस्टर ए को, यानी ए को स्पिड विथ रेस्पेक्ट टू बी। राइट साइडमा हामी जसलाई लेख्छौँ त्यसको रेस्पेक्टमा हुन्छ। सो VAB इज इक्वल टू 10 मिटर पर सेकेन्ड ड्यू ईस्ट। ओके, सिमिलरली फॉर मिस्टर ए, अब ए को लागि कुरा गर्ने हो भने सो एकछिन पहिला दुवै सँगै थियो, त्यसपछि ठ्याक्कै 1 सेकेन्ड पछि मिस्टर ए 30 मिटर मुभ गर्यो, त्यही मिस्टर बी मात्र 20 मिटर मुभ गर्यो ग्राउन्डको रेस्पेक्टमा। सो 30 मिटर अनि मिस्टर बी भनेको मात्र 20 मिटर मुभ गर्यो। सो इन द्याट सिचुएसन एलाई के लाग्छ कि बी त्यो सँगै एकछिन पहिला थियो तर अब बी चाहिँ पछाडि छुटिसक्यो, ए जुन ठाउँमा छ त्योभन्दा पछाडि छ मिस्टर बी, यानी मिस्टर बीले 10 मिटर 1 सेकेन्डमा मुभ गर्यो, इस्टमा होइन वेस्टमा। सो मिस्टर ए हैज moved 10 meter back, okay, due west। किनभने बी चाहिँ पछाडि छुट्यो भने त्यसलाई के लाग्छ कि बी पछाडितिर मुभ गरेको होला। त्यही ग्राउन्डको मान्छेले के भनिरहेछ कि मिस्टर बी इस्टमा मुभ गरिरहेछ, त्यही मिस्टर ए ले रिपोर्ट गर्दा मिस्टर बी ब्याक यानी वेस्टमा मुभ गरिरहेछ, अनि दुवै अब्जर्भरको लागि डाइरेक्सन चाहिँ छुट्टै छुट्टै हुन गयो। त्यही पर्सन मिस्टर बी को, त्यही मिस्टर ईले यानी ग्राउन्डमा भएको अब्जर्भरले यो रिपोर्ट गर्यो कि मिस्टर बी को स्पिड हाई स्पिड छ 20 मिटर पर सेकेन्ड, त्यही मिस्टर एले भन्छ होइन त्यो 20 मिटर पर सेकेन्डले होइन बरु 10 मिटर पर सेकेन्डले मुभ गरिरहेछ, त्यो पनि फरवर्ड होइन ब्याकवर्ड यानी वेस्टतिर। सो रिपोर्टिङ भ्यालुमा चाहिँ डिफ्रेन्सेस आयो। अब कसको भनाइ ठिक छ त, कुन करेक्ट हो कुन ट्रु हो? एक्चुअली यो दुवै एन्सर्सहरू करेक्ट छ, यही कुरालाई हामीले डाइजेस्ट गर्नुपर्ने हुन्छ। यानी यो साइमल्टेनियसली त्यो अब्जेक्ट इस्टमा मिस्टर बी इस्टमा पनि मुभ गरिरहेछ र वेस्टमा पनि मुभ गरिरहेछ त्यही बेला, तर त्यही फ्रेमको लागि होइन छुट्टै छुट्टै फ्रेममा भएको अब्जर्भरको लागि, र दुवै ट्रु हो। यस्तो होइन कि कुनै एउटा राइट छ र अर्को रङ छ। हामीहरूको डे टु डे लाइफमा हामीलाई के लाग्छ कि कुनै कुरा ट्रु हुनुको लागि त्यसलाई एब्सोल्युटली सबैले मान्नु पर्यो, यानी सबले त्यही एन्सर रिपोर्ट गर्नु पर्यो, तर फिजिक्समा त्यस्तो छैन। फिजिक्समा डिफ्रेन्ट एन्सर्सहरू ट्रु हुनसक्छ विथ रेस्पेक्ट टु डिफ्रेन्ट अब्जर्भर्सहरू। सो मिस्टर बी को स्पिड ए अनुसार BA इज इक्वल टू 10 मिटर पर सेकेन्ड ड्यू वेस्ट। अब हामी VAB भनेपछि के बुझ्नुपर्छ? सो VAB भनेपछि भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी इज इक्वल टू म्याथमेटिकली VA भेक्टर माइनस VB भेक्टर। त्यसो भए दुईटा भेक्टरको एडिसनको रिजल्टेन्ट होइन के VAB, त्यो एक्चुअली डिफ्रेन्सेस यानी सब्ट्र्याक्ट गरेपछि त्यो आउने भ्यालु हो। सो द्याट इज इक्वल टू VA प्लस माइनस VB भेक्टर। अब VAB निकाल्दा VA माइनस VB हुन जान्छ, त्यसरी नै VBA भनेपछि भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A। अब हामी यानी यहाँ अब्जर्भर ए छ, यानी अब्जर्भरले जहिले पनि आफूलाई रेस्टमा मान्छ, यानी एलाई के लाग्छ कि म रेस्टमा छु र बी कतातिर मुभ गरिरहेछ। त्यसरी नै VAB भनेपछि बी भनेको अब्जर्भर हो, सो बी को रेस्पेक्टमा यानी बीले आफूलाई रेस्टमा मान्छ र त्यसलाई लाग्छ कि ए चाहिँ कतातिर मुभ गरिरहेछ, यानी त्यसको अब्जर्भेसनमा ए कता मुभ गरिरहेछ। सो VBA इज इक्वल टू VB माइनस VA एन्ड द्याट इज इक्वल टू VB प्लस माइनस VA। सो जसको रेस्पेक्टमा हुन्छ त्यसलाई चाहिँ हामीले माइनस गरिदिने हो अनि त्यसपछि दुईटा भेक्टरलाई एड गरिदिने हो, हामीलाई रिजल्टेन्ट आउँछ। एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, VAB भेक्टर र BA भेक्टर दुवैको मोडलस यानी म्याग्निट्युड इक्वल हुन्छ। त्यही VAB भेक्टर इज इक्वल टू माइनस BA भेक्टर, यानी यो दुवै भेक्टर VAB भेक्टर र BA भेक्टर म्याग्निट्युडमा तर इक्वल हुन्छ तर डाइरेक्सनमा अपोजिट हुन्छ। अब यस कुरालाई बुझ्नुको लागि हामी यहाँ डायग्राम लिन गइरहेको छु। सो दिस इज VA भेक्टर र यो हाम्रो BB भेक्टर हो,
VA भेक्टर एन्ड VB भेक्टर। ओके, सो हामीलाई VAB चाहियो। VAB चाहियो भने VAB भनेपछि B को रेस्पेक्टमा, जसको रेस्पेक्टमा चाहियो त्यसलाई माइनस गरिदिने। सो V प्लस VB प्लस VB माथि छ भने माइनस VB तल हुन्छ। सो हामीले तल लाइन ड्र गर्यो। ओके, अब हामीलाई रिजल्टेन्ट चाहियो VAB भनेपछि यो दुईटा साइडको रिजल्टेन्ट भनेपछि यो दुईटा साइडलाई युज गरेर हामीले प्यारालोग्राम बनाउने, त्यसको डायगोनल बनाइदिने स्टार्टिङ फ्रम सेम पोइन्ट। सो दिस इज VAB, यो हाम्रो VAB भयो। ओके, अर्को साइडमा हामीलाई VBA चाहिएको छ। सो भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A, जसको रेस्पेक्टमा चाहियो त्यसलाई माइनस गरिदिने। सो प्लस VA राइटतिर छ भने माइनस BA लेफ्टतिर हुन्छ, यो वेस्टमा गयो। सो दिस इज माइनस BA। ओके, अब हामीलाई प्लस VB र माइनस BA को रिजल्टेन्ट भनेपछि VBA हुन्छ। सो यो दुईटा साइडलाई युज गरेर प्यारालोग्रामको डायगोनल बनाउने हो। सो दिस इज डायगोनल एन्ड दिस इज VBA। हामीले के पायो कि यो दुवै प्यारालोग्रामहरूको माथि र तलको प्यारालोग्रामहरूको डायगोनल्सहरूको जुन भ्यालु छ त्यो म्याग्निट्युडमा इक्वल हुन्छ र डाइरेक्सनमा अपोजिट हुन्छ। अब हामीले सब्ट्र्याक्सन र भेक्टरमा म्याग्निट्युड निकाल्न सिकिसकेछौँ। सो VA र VB को बिचमा, यो दुईटा भेक्टरको बिचमा एंगल थीटा छ भने हामीले के भन्न मिल्छ, VAB भेक्टरको म्याग्निट्युड यानी रिलेटिभ भेलोसिटीको म्याग्निट्युड इज इक्वल टु, किनभने त्यो डिफरेन्सेसको म्याग्निट्युड हो। सो सब्ट्र्याक्सनको हामीले यहाँ फर्मुला लगाउने। सो VA स्क्वायर प्लस VB स्क्वायर माइनस 2 VB इन्टु कस थीटा हो। ओके, यो फर्मुलाबाट हामी चाहिँ रिजल्टेन्ट VAB या VBA दुवै मध्ये कसैको पनि म्याग्निट्युड निकाल्न सक्छौँ, किनभने दुवै त म्याग्निट्युडमा इक्वली हुन्छ। सो एकचोटि मात्रै म्याग्निट्युड निकाल्नु पर्यो। डाइरेक्सन कसरी निकाल्ने, सो tan अल्फा इज इक्वल टु, अब हामीले यो रिजल्टेन्ट यानी VAB जुन छ सब्ट्र्याक्सन अफ भेक्टर VAB, यसको डाइरेक्सन निकाल्नु छ A को रेस्पेक्टमा। ओके, A भेक्टरसँगको यसको एंगल निकाल्नु छ, सरी। सो A भेक्टरसँगको एंगल निकाल्ने हो भने जुन भेक्टरसँगको एंगल निकाल्नु छ, जुन रिलेटिभ भेलोसिटीको जुन भेक्टरसँगको एंगल निकाल्नु छ भने हामीले त्यसलाई सेपरेट गरेर राख्नुपर्ने हुन्छ। जस्तो हामी VA सँग यहाँ निकाल्न गइरहेको छौँ, सो हामी VA लाई सेपरेट गरेर राख्छौँ। tan थीटा को फर्मुला के हुन्छ, tan अल्फा को फर्मुला के हुन्छ, sin बाई cos। सो सबभन्दा पहिला हामी के लेख्ने, sin थीटा बाई cos थीटा। ओके, सो हामीलाई A सँगको एंगल चाहिएको छ भने, VA सँगको एंगल चाहिएको छ भने हामी त्यसलाई सेपरेट गर्ने। त्यसो भए यहाँ VB लेख्ने, त माथिमा VB र तलमा VB अनि माइनस अनि VA। सो हामीले यहाँ VA लाई सेपरेट गरेर राख्यौँ, किनभने अल्फा भनेपछि VA सँगको एंगल हो। त्यसरी नै हामीले B सँगको एंगल निकालेको भए बीटाको लागि हामीले यहाँ VB लाई सेपरेट गर्नु पर्थ्यो। त्यसो भए माथि र तल हामीलाई VA दिनुपर्ने हुन्थ्यो। वेयर अल्फा इज द एंगल made by VAB यानी रिजल्टेंट भेक्टर with VA भेक्टर। ओके, अब यहाँ हामीले के स्पेशल कन्डिसन्सहरूलाई बुझिराख्नु पर्ने हुन्छ, जसलाई फ्रिक्वेन्टली कमनली फिजिक्सले युज गर्छ। एकछिनको लागि हामी यहाँ के मान्न गइरहेको छौँ कि दुवै अब्जेक्ट सेम डाइरेक्सन मुभ गरिरहेको छ। सो VA एन्ड VB बोथ आर मुभिङ इन सेम डाइरेक्सन। सो व्हेन बोथ द objects are moving in same direction, that is हामीले डाइरेक्सन यहाँ सेम ड्र गरेको छौँ। सो थीटा इज इक्वल टु 0, दुवै भेक्टरको बिचमा एंगल 0 भयो। दुवै भेक्टरको डाइरेक्सन सेम छ भने VAB निकालौँ या VBA निकालौँ, त्यसको त म्याग्निट्युड इक्वल नै हुन्छ। सो VAB इज इक्वल टु VA माइनस VB, यानी डिफरेन्स गरेर हामी मजाले त्यो दुईटा भेक्टरको म्याग्निट्युड निकाल्न सक्छौँ। या अथवा VBA इज इक्वल टु मोडुलस इज इक्वल टु VB माइनस VA, म्याग्निट्युड चाहिँ इक्वल हुन्छ तर डाइरेक्सन दुवै भेक्टरको अपोजिट हुन्छ। अर्को केसमा हामीले के मानिरहेको छौँ, व्हेन बोथ मुभ्स इन अपोजिट डाइरेक्सन, यो चोटि दुवै VA र VB अपोजिट डाइरेक्सनमा मुभ गरिरहेको छ। त्यति बेला हामीले के गर्न मिल्छ, अपोजिट मुभ गर्नुको मिनिङ के भयो चाहिँ, मानौँ कि VA चाहिँ इस्टतिर मुभ गरिरहेछ र VB भनेको वेस्टतिर मुभ गरिरहेछ। त्यो सिचुएसनमा हामी कसरी रिलेटिभ भेलोसिटी निकाल्ने। ओके, सो देयरफोर मोडुलस अफ VAB इज इक्वल टु मोडुलस अफ VBA एन्ड द्याट इज इक्वल टु VA प्लस VB। दुवै मध्ये कुनै भेक्टर VAB होस् या VBA हो, त्यसको म्याग्निट्युड निकाल्नु छ भने हामी दुवैको म्याग्निट्युडलाई VA र VB को म्याग्निट्युडलाई डाइरेक्टली के गरिदिने त, एड गरिदिने हो अल्जेब्रिक अपरेसन अनुसार, अनि हामीलाई मजाले म्याग्निट्युड आइहाल्छ। ओके,
अब केही इम्पोर्टेन्ट फर्मुलाहरू हामी पढ्न गइरहेछौँ। इम्पोर्टेन्ट फर्मुला रिलेटिभ भेलोसिटीको एडिसनसँग रिलेटेड। रिलेटिभ भेलोसिटीलाई हामी कसरी एड गर्न सक्छौँ त? कहीँ न कहीँ हामीले यस्तै किसिमको फर्मुलाहरूलाई हामीले भेक्टरमा पढेको थियो। त्यही फर्मेटलाई, त्यही ट्रिकलाई हामी युज गर्न गइरहेछौँ। सो हामीलाई VAB छ भेक्टर, रिलेटिभ भेलोसिटी हो, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु B प्लस BC भेक्टर, भेलोसिटी अफ B विथ रेस्पेक्ट टु C प्लस BCD भेक्टर, भेलोसिटी अफ C विथ रेस्पेक्ट टु D। अनि भेक्टरमा लगाएको ट्रिक जस्तै यसमा हामीले के ट्रिक लगाउने? एदेखि बीमा गयो, त्यसपछि बीदेखि सीमा गयो, त्यसपछि सीदेखि डीमा गयो, अनि कहाँबाट कहाँ पुग्यो त? एबाट डीमा पुग्यो। त्यसैले यसको एन्सर के हुन्छ त? VAD हुन्छ। हामी त्यही निकाल्न गइरहेछौँ। सो VAB भनेपछि VA भेक्टर माइनस VB भेक्टर प्लस BC भनेपछि VB माइनस VC भेक्टर प्लस BCD भनेपछि BC माइनस VD भेक्टर। अब माइनस B प्लस B भेक्टर क्यान्सल भयो, माइनस C प्लस C क्यान्सल भयो। सो दिस इज VA भेक्टर माइनस VD भेक्टर। अनि यही भनेपछि भेलोसिटी अफ A विथ रेस्पेक्ट टु D हो। यानी हामीले मल्टिपल रिलेटिभ भेलोसिटी दिएको छ भने, जस्तो A को भेलोसिटी B को रेस्पेक्टमा दिएको छ, B को भेलोसिटी C को रेस्पेक्टमा दिएको छ, C को भेलोसिटी D को रेस्पेक्टमा दिएको छ भने हामी डाइरेक्टली A को भेलोसिटी D को रेस्पेक्टमा निकाल्न सक्छौँ, यो सब रिलेटिभ भेलोसिटीलाई के गरेर? एड गरेर। त्यसरी नै रिलेटिभ भेलोसिटी, किनभने रेस्ट एन्ड मोसन रिलेटिभ टर्म हो, त्यही अनुसार डिस्टेन्स, डिस्प्लेसमेन्ट, एक्सेलरेसन, फोर्स यो सबै रिलेटिभ टर्म हुन जान्छ। यानी कहीँ न कहीँ जब हामी दुईटा मल्टिपल फ्रेम्सहरूको कुरा गर्छौँ त्यति बेला हामी मल्टिपल फ्रेम्सहरूलाई कसरी एकअर्कासँग रिलेट गर्न सक्छौँ, त्यति बेला नै हामीलाई रिलेटिभ भेलोसिटीको कन्सेप्ट चाहिएको हुन्छ। सो VAB, सो भेलोसिटीको फर्मुला हुन्छ डिस्प्लेसमेन्ट बाई टाइम। ओके, रिलेटिभ भेलोसिटीको कन्सेप्ट लगाउने भने सबै ठाउँमा VAB राखिदिने। सो AB यहाँ छ भने यहाँ पनि AB हुन्छ। सो V इक्वल टु हामीलाई फर्मुला छ U प्लस AT, B स्क्वायरको फर्मुला हुन्छ U स्क्वायर प्लस 2AS, S को फर्मुला हुन्छ UT प्लस हाफ AT स्क्वायर, त्यसरी नै S को फर्मुला हुन्छ U प्लस B बाई 2 इन्टु T। त्यसरी नै अब यो सबै फर्मुलामा हामीले रिलेटिभ भेलोसिटीको कन्सेप्ट लगाउने हो भने सबको सबस्क्रिप्ट लगाउन गइरहेको छ हामी तलमा AB, त्यसरी नै यहाँ पनि AB अनि AB, डिस्प्लेसमेन्टमा पनि AB लगाइदिने। अब जुन S इक्वल टु UT प्लस हाफ AT स्क्वायर छ यसमा पनि AB लगाउने AB, सो युमा पनि AB, एमा पनि AB लगाइदिने। त्यसरी नै S इक्वल टु U प्लस B बाई 2 इन्टु टीमा पनि हामी AB लगाइदिने। अनि यो सबै अब रिलेटिभ भेलोसिटीको फर्मुलामा गइसक्यो। त्यो रिलेटिभ भेलोसिटी होस् या रिलेटिभ एक्सेलरेसन होस् या रिलेटिभ डिस्प्लेसमेन्ट होस्। त्यसरी नै रिलेटिभ एक्सेलरेसन कसरी निकाल्ने? सो एक्सेलरेसन अफ A विथ रेस्पेक्ट टु B इज इक्वल टु एक्सेलरेसन अफ A माइनस एक्सेलरेसन अफ B। अब हामी रिलेटिभ भेलोसिटीको हेल्पले कम्प्लिकेटेड प्रब्लम लाइक जसरी हामीले माथिबाट कुनै अब्जेक्टलाई एप्पललाई रिलिज गर्यो, तलबाट हामीले नाइफ थ्रो गरेको छौँ, अनि यो दुवै कुन टाइममा गएर एकअर्कालाई मिट गर्छ या कुन पोजिसनमा गएर मिट गर्छ, यस्तो कुरालाई पनि हामी रिलेटिभ भेलोसिटीको कन्सेप्टले सल्भ गर्न सक्छौँ। ओके, अब हामीसँग नेक्स्ट कन्सेप्ट छ क्रसिङ अफ रिभर। ओके, सो दिस इज क्रसिङ अफ रिभर इज समथिङ विच इज अल्सो रिलेटेड टु रिलेटिभ भेलोसिटी। अब यसकोलाई हामीले कसरी बुझ्ने त? यसको लागि हामी यहाँ चाहिँ डायग्राम हेरिहालौँ। सो यो हाम्रो रिभर छ। सो दिस इज रिभर, र यो रिभरमा हाम्रो वाटर छ, र यो वाटर चाहिँ इस्ट डाइरेक्सनमा बगिरहेछ, फरवर्ड डाइरेक्सनमा। अनि वाटर जुन डाइरेक्सनमा बग्छ, वाटरको फ्लो, रिभरको वाटर जुन डाइरेक्सनमा फ्लो गर्छ त्यसलाई हामी डाउन स्ट्रिम भन्छौँ। सो दिस इज द डाइरेक्सन अफ डाउन स्ट्रिम। ओके, अनि वाटर जुन डाइरेक्सनमा बग्छ त्यसको अपोजिट डाइरेक्सनलाई हामी अप स्ट्रिम भन्छौँ। सो दिस इज अप स्ट्रिम। सो यहाँ इस्टतिरको डाइरेक्सन भयो डाउन स्ट्रिम र वेस्टतिरको डाइरेक्सन भयो अप स्ट्रिम। ओके, अब के हुन्छ कि हामी जेनरली गाउँघरमा चाहिँ यो प्रब्लम हेर्ने गर्छौँ। मान्छेहरूले पहिला के गर्थ्यो, रिभर क्रस गर्ने प्रयास गर्थ्यो, त्यति बेला रिभरमा वाटर फ्लो गरिरहेको हुन्थ्यो। जेनरली जब रिभरमा वाटर फ्लो गर्दैन भने मान्छे ठ्याक्कै जसरी यो पोजिसनमा हामीले चाहिँ यहाँ हेराइरहेको छौँ। सो यो मान्छेले पीमा स्ट्राइक गर्यो, पीबाट स्टार्ट गर्यो स्विमिङ गर्नुको लागि। ओके, सो यो पीबाट स्टार्ट गर्यो अनि त्यसपछि वाटर नफ्लो गरिरहेको बेलामा त्यो डाइरेक्टली पीबाट स्टार्ट गर्दा डाइरेक्टली त्यो अपोजिट क्यू साइडमा पुगिहाल्थ्यो। कब? जब रिभर फ्लो नगरिरहेको बेला। तर जब रिभर फ्लो गर्न थाल्छ बाढी आएको बेलामा, त्यति बेला के हुन्छ कि मान्छे जब रिभरलाई क्रस गर्न स्टार्ट गर्छ एउटा भिलेजबाट अर्को भिलेजमा जाने बेलामा, त्यो ठ्याक्कै अपोजिट साइडमा पुग्दैन, बरु त्यो अपोजिट साइडबाट केही रिभरको डाइरेक्सनमा सिफ्ट गरिहाल्छ। ओके, जस्तो यो हाम्रो इक्जाम्पलमा यो मान्छे यहाँ सिफ्ट गरेर क्यूबाट जीमा पुगिहाल्यो। त्यस्तो किन भएको होला त?
यही हामीले चाहिँ रिलेटिभ भेलोसिटीको कन्सेप्ट्सहरूले हेल्प गर्छ। सो यस कुरालाई बुझ्नुको लागि हामी मानौँ कि डाइरेक्टली यो मान्छेले के गर्यो, रिभरको भेलोसिटीको यानी रिभर जुन डाइरेक्सनमा फ्लो गरिरहेको छ त्योसँग ठ्याक्कै परपेन्डिकुलर डाइरेक्सनमा एक्रस द रिभर त्यसले स्ट्राइक गर्यो। ओके, सो अब हामीले यहाँ के भन्छौँ कि यो ठ्याक्कै यो मानौँ पीबाट स्ट्राइक गर्यो भने यो केही डिस्प्लेसमेन्ट मुभ गर्यो फरवर्ड डाइरेक्सनमा। ओके, सो दिस इज वाई। त्यसपछि फेरि रिभरले आफ्नो भेलोसिटीको कारण त्यो वाई मुभ गर्यो, रिभरको भेलोसिटीको कारण त्यो एक्स मुभ गर्यो। सो फाइनली त्यो 1बाट 2मा पुग्यो। त्यसरी नै फेरि त्यो पोइन्टमा पुगिसकेपछि केही डिस्प्लेसमेन्ट त्यो फेरि एक्समा ट्राभल गर्यो फरवर्ड, त्यसपछि वाई रिभरले त्यसलाई आफ्नो डाइरेक्सनमा लग्यो। सो फेरि एक्स र वाईलाई कम्बाइन गरेर त्यो 2बाट 3मा पुग्यो। सिमिलरली फेरि फरवर्ड मुभ गर्यो अनि फेरि रिभरले त्यसलाई मुभ गर्यो, सो 4मा पुग्यो। फेरि फरवर्ड मुभ गर्यो, फेरि रिभरले मुभ गर्यो, सो 5मा पुग्यो। फेरि फरवर्ड मुभ गर्यो, फेरि रिभरले मुभ गरायो, सो 6मा पुग्यो। फेरि फरवर्ड मुभ गर्यो, फेरि रिभरले मुभ गरायो, सो 7मा पुग्यो। अनि फाइनली त्यो चाहिँ जीमा पुग्यो। सो त्यसले स्ट्राइक गरेको पोइन्ट, त्यसको डेस्टिनेसन पोइन्ट हामी यहाँ चाहिँ जुन पोइन्टबाट त्यसले रिभरमा स्टार्ट गर्यो आफ्नो जर्नी त्यसलाई हामी इनिसियल पोइन्ट भन्छौँ। सो यहाँ पी भनेपछि हाम्रो इनिसियल पोइन्ट हो। त्यसरी नै जहाँ त्यसलाई पुग्नु पर्ने हो क्यू, त्यो भनेको त्यसको डेस्टिनेसन पोइन्ट हो। ओके, तर त्यो जहाँ पुग्नु पर्ने त्यहाँ नै पुगेर जहाँ त्यो पुगिहाल्यो त्यो भनेको त्यसको पोइन्ट अफ स्ट्राइक हो। सो जी भनेको यहाँ पोइन्ट अफ स्ट्राइक हो। सो यो बेसिक टर्म्सहरूले हामी बुझिराख्नु पर्ने हुन्छ जब हामी क्रसिङ अफ रिभर जस्तो कन्सेप्ट्सहरूलाई डिल गर्न जान्छौँ। ओके, अब हामी के भनिरहेको छौँ कि यो मान्छेलाई सर्टेस्ट टाइममा पुग्नु छ। यहाँ दुईवटा स्पेशल केस हुनसक्छ। एउटा सर्टेस्ट टाइम यानी कम से कम समयमा त्यसलाई यो टेन्सन छैन, यो पर्वाह छैन कि त्यो रिभरको अर्को साइडमा कहाँ पुग्छ, त्योसँग त्यसलाई मतलब छैन। त्यसलाई योसँग मात्रै मतलब छ कि मलाई सबभन्दा कम टाइममा यो रिभर क्रस गर्नु छ अनि त्यो हरीमा छ। त्यो सिचुएसनमा त्यसले के गर्नुपर्ने हो, त्यो सिचुएसनमा ठ्याक्कै त्यसले रिभर जुन डाइरेक्सनमा मुभ गरिरहेको छ त्योसँग परपेन्डिकुलर स्ट्राइक गर्नुपर्ने हो। सो अब हामी यहाँ पी पोइन्ट मानिरहेको छौँ। सो पी पोइन्टबाट यसले जर्नी स्टार्ट गर्यो अनि यसले पीदेखि क्यूसम्म यो डाइरेक्सनमा यसले आफ्नो भेलोसिटी प्रोजेक्ट गर्यो। सो दिस इज द भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु रिभर। र यहाँ हाम्रो भेलोसिटी अफ रिभर चाहिँ कतातिर छ, फरवर्ड यानी अप स्ट्रिम भनेको, डाउन स्ट्रिम भनेको इस्टतिर छ। सो अब त्यो मान्छे चाहिँ यहाँ पी भनेको इनिसियल पोइन्ट हो, क्यू भनेको यहाँ डेस्टिनेसन पोइन्ट हो र त्यो जहाँ पुग्यो त्यो भनेको पोइन्ट अफ स्ट्राइक हो। ओके, अब त्यो यहाँ क्यूजी भनेको एक्स्ट्रा डिस्प्लेसमेन्ट त्यसले कभर गर्यो एक्स एक्सिसमा, जबकि त्यसलाई क्यूमा पुग्नु पर्ने हो जीमा पुग्यो। ओके, सो दिस इज एक्स्ट्रा सिफ्ट, एक्सले त्यो सिफ्ट गर्यो। यहाँ पीदेखि क्यूलाई हामी विड्थ अफ द रिभरले रिप्रेजेन्ट गरिरहेछौँ र त्यसलाई हामी यहाँ स्मल डीले रिप्रेजेन्ट गरिरहेछौँ, स्मल डीले यहाँ रिप्रेजेन्ट गरिरहेछौँ। लेट अस सपोज कि यो रिभरको विड्थ भनेको 30 मिटर छ र लेट अस सपोज कि भेलोसिटी अफ म्यान इज 5 मिटर पर सेकेन्ड विथ रेस्पेक्ट टु रिभर हो यो, यानी स्टिल वाटरमा जसको रेस्पेक्टमा हुन्छ हामी त्यसलाई रेस्टमा मान्ने गर्छौँ। यानी पानी रुकेको बेलामा यो पानी माथि 5 मिटर पर सेकेन्डले मुभ गर्न सक्छ। द्याट इज द मिनिङ अफ दिस स्टेटमेन्ट। त्यसरी नै भेलोसिटी अफ रिभर भनेको द्याट इज स्पिड अफ द रिभर एक्चुली 3 मिटर पर सेकेन्ड हो। ओके, सो दिस यो चाहिँ कहाँ मुभ गरिरहेछ, इस्टतिर मुभ गरिरहेछ। अब हामीले यो स्विमरलाई ठ्याक्कै रिभरसँग परपेन्डिकुलर स्ट्राइक गर्न लगायो भने, क्रस द रिभर नै पोइन्ट गर्यो भने, यानी यो डाउन स्ट्रिमसँग 90 डिग्री बनाएर स्ट्राइक गर्यो भने त्यो सिचुएसनमा यसको टोटल भेलोसिटी यानी भिएम टोटली त्यसले युटिलाइज गरिहाल्छ कुन एक्सिसमा, वाई एक्सिसमा, र त्यसलाई क्रस गर्नु छ रिभर पनि वाई एक्सिसमा। यानी हामीले अर्को साइडमा पुग्नु छ भने हामीले टोटली वाईलाई क्रस गर्नु पर्यो। सो यसले आफ्नो टोटल भेलोसिटी वाई एक्सिसमा प्रोजेक्ट गर्यो भने त्यो सिचुएसनमा यसले म्याक्सिमम स्पिडले त्यो रिभरलाई क्रस गरिरहेछ, त्यो बुझ्नु पर्यो। त्यसले टोटल स्पिड त्यहाँ इन्भेस्ट गरिहाल्यो। इन द्याट कन्डिसन त्यसलाई टाइम एकदमै के लाग्छ त, कम लाग्छ। सो सर्टेस्ट टाइमको लागि हामीले के भन्न मिल्छ, यहाँ सर्टेस्ट टाइमको लागि हामीले भन्नुपर्छ टी इज इक्वल टु डिस्टेन्स जुन यसले कभर गर्नुपर्ने हो द्याट इज एक्यू बाई जुन स्पिडले त्यो डाइरेक्सनमा त्यसले आफ्नो स्पिड दिने हो। सो द्याट इज भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु द्याट इज रिभर। सो द्याट इज इक्वल टु डी बाई एकीको ठाउँमा हामीले डी राख्न मिल्यो। सो भिएमआर, डी बाई भिएमआर। सो यहाँबाट हामीले के भन्न मिल्छ, अ पर्सन मस्ट स्ट्राइक एट एन
एंगल अफ थीटा इज इक्वल टू 90 डिग्री विथ द डाउन स्ट्रीम। अनि डाउन स्ट्रीमसँग त्यसले कति एंगल बनाएर प्रोजेक्ट गर्नु पर्यो त 90 डिग्री। हामीले चाहिँ एउटा यहाँ कुरा के बुझ्नुपर्ने हुन्छ कि अब हामी यहाँ चाहिँ दुईवटा ट्रायंगल बनाउन गइरहेको छौँ। एउटा ठुलो ट्रायंगल जुन यहाँ छ PQG, यो PQG ट्रायंगल भनेको डिस्प्लेसमेन्टसँग रिलेटेड ट्रायंगल हो। हामीलाई थाहा छ जुन डाइरेक्सनमा भेलोसिटी हुन्छ त्यही डाइरेक्सनमा डिस्प्लेसमेन्ट हुन्छ। र यो जुन सानो ट्रायंगल छ PQL, यो भनेको भेलोसिटीसँग रिलेटेड ट्रायंगल हो। सो यो भेलोसिटीसँग रिलेटेड ट्रायंगल र डिस्प्लेसमेन्टसँग रिलेटेड ट्रायंगल, यानी यो ट्रायंगल PKL, यहाँ जुन हाम्रो ट्रायंगल छ, यो ट्रायंगल PKL इज सिमिलर टू ट्रायंगल AQG, यानी जुन भेलोसिटी को ट्रायंगल छ र जुन डिस्प्लेसमेंट को ट्रायंगल छ यो दुवै सिमिलर हुनुपर्छ। ओके, कमन साइड यहाँ कमन एंगल छ, अर्को चाहिँ 90 डिग्री कमन छ। सो AA बाट सिमिलर हुन्छ। अब ट्रायंगल सिमिलर हुने बित्तिकै हामीले यहाँ चाहिँ के बुझ्नुपर्ने हुन्छ, यहाँ PK भनेको यहाँ भेलोसिटी अफ म्यान हो विथ रेस्पेक्ट टू रिभर, अनि KL भनेको भेलोसिटी अफ रिभर हो विथ रेस्पेक्ट टू ग्राउन्ड। यहाँ चाहिँ केही दिएको छैन भने भेलोसिटी अफ रिभर नै हुन्छ त्यो। अनि हामी जहिले पनि भेलोसिटी अफ म्यान भन्छौँ रिभरमा, त त्यो भनेको विथ रेस्पेक्ट टू रिभर नै हुन्छ, त्यो भनिराख्नुपर्ने हुँदैन। सो क्वेसनमा भेलोसिटी अफ म्यान भनेको चाहिँ रिभरमा 30 मिटर पर सेकेन्ड छ, स्टिल वाटरमा त्यो चाहिँ भेलोसिटी अफ म्यान हो विथ रेस्पेक्ट टू रिभर। सो दिस इज VRG, भेलोसिटी अफ रिभर विथ रेस्पेक्ट टू ग्राउन्ड। अनि त्यसो भए PL भनेको भेलोसिटी अफ म्यान हो विथ रेस्पेक्ट टू ग्राउन्ड। ओके, सो यो हामी स्पष्ट यहाँ हेरिरहेको छौँ कि यो चाहिँ हाम्रो ठ्याक्कै इन्क्लाइन सर्फेस जस्तै यो अर्को डाइरेक्सनमा छ, अनि यो ठ्याक्कै रिभरको फ्लो अफ डाइरेक्सनसँग परपेन्डिकुलर छैन, त्यसैले यो मान्छे ठ्याक्कै G पोइन्टमा पुग्छ। अब किनभने यो ठुलो ट्रायंगल र यो सानो ट्रायंगल यानी ट्रायंगल PQG र PKL सिमिलर भएको कारण हामीले के लेख्न मिल्छ, देयरफोर करस्पोन्डिङ साइड्स आर प्रोपोर्सनल इन सिमिलर ट्रायंगल। VRG र यसको करस्पोन्डिङ कुन छ QG मा x छ। सो VRG बाई x यानी भेलोसिटी अफ रिभर विथ रेस्पेक्ट टू ग्राउन्ड इज इक्वल टू VMR बाई D, यो भनेको D हो, PQ भनेको D हो, D इज इक्वल टू त्यसरी नै VMG बाई र PG, दैट इज PG ओ, और VRG लाई सर्टकटमा VR लेख्ने हो क्वेसनमा, र x भनेको जतिले त्यो शिफ्ट गर्यो इज इक्वल टू VMR को ठाउँमा सर्टकटमा VM लेख्ने हो, D जस्तोको त्यस्तै। VMG लाई हामीले हेर्ने हो भने VMG भनेको यो सानो ट्रायंगलको हाइपोटेनस हो, अनि हाइपोटेनसको फर्मुला हुन्छ P² + B²। सो दैट इज इक्वल टू √अंडर VM² + VR²। अनि PG भनेको ठुलो ट्रायंगल डिस्प्लेसमेन्ट ट्रायंगलको हाइपोटेनस हो, त्यसैले त्यहाँ के लेख्न मिल्छ D² + x²। एक्चुअली यो फिजिक्सको क्वेसन होइन, एकचोटि हामीले डाटा प्लट गरिसकेपछि हामीले ट्रायंगल बनाइसकेपछि त्यो प्योरली ज्योमेट्रीको क्वेसन हुन जान्छ, त्यसबाट फिजिक्सलाई कुनै लेना देना हुँदैन। सो माथिको फर्मुला T = D बाई भेलोसिटी अफ म्यानले हामी सर्टेस्ट टाइम निकाल्न सक्छौँ। अनि सर्टेस्ट टाइमको लागि हामीले तीनवटा कुरा मात्रै डाटामा चाहिन्छ, क्वेसनमा तीनवटा कुरा मात्रै हेर्ने हो। टाइम निकाल्नु छ त्यो चाहिँ निकाल्नु पर्ने, त्यसो भए दुईटा कुरा मात्रै हेर्ने हो। D यानी रिभरको विड्थ कति छ डिवाइडेड बाई भेलोसिटी अफ म्यान, यानी स्विमर कति स्पिडले त्यो मुभ गर्न सक्छ, द्याट्स इट। र कतिले त्यो शिफ्ट गर्यो त्यो चाहिँ निकाल्नु छ भने हामीले यो सिमिलर ट्रायंगलको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। अब हामीलाई सर्टेस्ट रुटबाट ट्राभल गर्नु छ। नेक्स्ट कन्सेप्ट इज द सर्टेस्ट रुट। सर्टेस्ट रुट भनेपछि जहाँबाट यसले स्टार्ट गरिरहेछ ठ्याक्कै त्यसको अपोजिट साइडमा, यानी ठ्याक्कै यहाँ Q मा त्यसलाई पुग्नु पर्ने छ। P बाट स्टार्ट गरेको छ, सो Q मा पुग्नु पर्ने छ। अनि डाइरेक्टली त्यसले P देखि Q तिर नै भेलोसिटी प्रोजेक्ट गर्ने हो भने भेलोसिटी अफ म्यान P देखि Q तिर हुन्छ, त त्यसले आफ्नो एउटा डिस्प्लेसमेन्ट प्रोड्युस गर्छ y एक्सिसमा। त्यसरी नै रिभरको भेलोसिटी x एक्सिसमा भएको कारणले त्यो पनि इन्डिपेन्डेन्टली त्यो पनि भेक्टर आफ्नो काम गर्छ र त्यसले पनि डिस्प्लेसमेन्ट प्रोड्युस गर्छ x एक्सिसमा। सो फाइनली यसले y एक्सिस र x एक्सिसको डिस्प्लेसमेन्टको कारण यो कहिले पनि अपोजिट साइडमा पुग्न सक्दैन। अपोजिट साइडमा पुग्ने एउटै मात्रै कन्डिसन छ कि रिभरको डाइरेक्सनमा यानी x एक्सिस तिर एलोङ द x एक्सिस त्यहाँ कुनै नेट डिस्प्लेसमेन्ट नहोस्। सो टु एक्ज्याक्टली रिच फ्रम P टु Q द डिस्प्लेसमेन्ट जुन प्रोड्युस हुन्छ, नेट डिस्प्लेसमेन्ट जुन प्रोड्युस हुन्छ x एक्सिसमा त्यो चाहिँ कति हुनु पर्यो त 0 हुनु पर्यो। सो to reach at point Q, S net displacement in x axis must
बी 0। यो सबभन्दा सिम्पल ट्रिक हो यो कुरा बुझ्ने। अब नेट डिस्प्लेसमेन्ट इन एक्स एक्सिस इज इक्वल टू 0 त्यो कब हुन्छ? एक्स एक्सिसमा नेट डिस्प्लेसमेन्ट कब हुन्छ? जब एक्स एक्सिसमा हाम्रो नेट भेलोसिटी 0 हुन्छ, किनभने भेलोसिटीले नै डिस्प्लेसमेन्ट लाउने हो। हामीले एक्स एक्सिसको भेलोसिटीलाई 0 यहाँ बनाउनु पर्यो। अब एक्स एक्सिसमा पहिलादेखि नै एउटा भेलोसिटी छ, त्यो हो रिभरको। अब त्यसलाई 0 बनाउने एउटै तरिका छ कि हामीले स्विमरको एउटा कम्पोनेन्ट इन्ट्रोड्युस गर्नु पर्यो एक्स एक्सिसमा, ठ्याक्कै रिभरको इक्वल एन्ड अपोजिट डाइरेक्सनमा हामीले एउटा इक्वल कम्पोनेन्ट इन्ट्रोड्युस गर्नु पर्यो। सो यहाँ हामीले के भन्न मिल्छ कि नेट भेलोसिटी इन एक्स एक्सिस मस्ट बी 0। र हामीलाई थाहा छ कि त्यसले पी देखि क्यू तिर भेलोसिटी प्रोजेक्ट गर्ने हो भने त्यसको कुनै कम्पोनेन्ट एक्स तिर हुँदैन। त्यसरी नै उसले राइट साइडतिर भेलोसिटी प्रोजेक्ट गर्यो भने त्यो सिचुएसनमा त्यसको एक्स कम्पोनेन्ट अझै रिभरको भेलोसिटीलाई सपोर्ट गरिदिन्छ। सो एक्स एक्सिसमा अझै डिस्प्लेसमेन्ट भएर त्यो झन् टाढा पुगिहाल्छ। त्यो सिचुएसनमा त्योसँग एउटा मात्रै अप्सन छ कि त्यो आफ्नो भेलोसिटीलाई लेफ्ट साइडमा प्रोजेक्ट गरोस्, यतातिर, मेकिङ एन एङ्गल अफ थीटा विथ द एक्रस द रिभर, या एक्रस द रिभर भनेको पिक्यू हो। सो एक्रस द रिभरसँग यसले थीटा एङ्गल बनायो भने यो सिचुएसनमा त्यस भेलोसिटी अफ म्यानको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा वाइ एक्सिसमा अर्को एक्स एक्सिसमा। अनि वाइ एक्सिसको कम्पोनेन्टले त्यसलाई रिभर क्रस गर्नुमा हेल्प गर्छ र एक्स एक्सिसको कम्पोनेन्टले त्यसलाई रिभरले प्रोड्युस गरेको डिस्प्लेसमेन्टलाई क्यान्सल गर्नुमा हेल्प गर्छ। सो यसमा हामीले यहाँ यो भिएम भयो, यानि यो माथि एक्रसको डाइरेक्सन भयो, यो थीटा भयो। सो एक्रसतिर भिवाईको भ्यालु चाहिँ कति भयो, वाइ एक्सिसको कम्पोनेन्ट कति भयो त, द्याट इज थीटा जोसँग एट्याच भएको छ त्यसलाई कस दिने। सो दिस इज भिएम कस थीटा र एक्स एक्सिसको कम्पोनेन्ट कति भयो त, भिएम साइन थीटा। अब यो भिएम साइन थीटा भेलोसिटी अफ स्विमरले यानी भेलोसिटी अफ म्यान हो यो, द्याट इज अप स्ट्रिम भिएम साइन थीटा, र डाउन स्ट्रिम यानी जुन रिभरको स्पिड छ त्योसँग इक्वल हुनु पर्यो। देयरफोर हामीले के भन्न मिल्छ, भिएम साइन थीटा मस्ट बी इक्वल टू भेलोसिटी अफ रिभर भिआर। यो दुवै इक्वल एन्ड अपोजिट छ भने त्यसको नेट डिस्प्लेसमेन्ट एक्स एक्सिसमा 0 हुन्छ, त्यो डाइरेक्टली पीबाट डेस्टिनेसन पोइन्ट क्यूमा नै पुग्छ। सो अब टाइम यसलाई कति लाग्छ क्रस गर्नुमा, टाइम भनेको क्यू, त्यसले जुन डिस्टेन्स ट्राभल गर्यो डिभाइडेड बाई जुन डाइरेक्सनको हामी डिस्प्लेसमेन्ट लिइरहेको छौँ त्यही डाइरेक्सनको हामीले स्पिड लिनुपर्ने हुन्छ। सो अब हामी पिक्यूतिरको कुरा गर्ने हो भने सो टाइम इज इक्वल टू टाइम टू क्रस दी रिभर, रिभर क्रस गर्ने टाइम, टी इज इक्वल टू डिस्टेन्स बाई स्पिड। ओके, यहाँ डिस्टेन्स बाई स्पिड भनेपछि कति हो डिस्टेन्स पिक्यू, पिक्यूको ठाउँमा स्मल डी बाई स्पिड, यो डाइरेक्सनमा स्पिड कति छ, भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टू ग्राउन्ड भिएमजी, एन्ड द्याट इज इक्वल टू डी बाई रुट अन्डर। अब भिएमजी भनेको के हो त, भिएमजी भनेको यहाँ हाम्रो बेस हो। अब बेस निकाल्ने फर्मुला के छ, हाइपोटेनस रुट अन्डर हाइपोटेनस एच स्क्वायर माइनस पी स्क्वायर। सो रुट अन्डर एचको ठाउँमा भिएमआर स्क्वायर माइनस पर्पेन्डिकुलर भनेको भिआरजी स्क्वायर। ओके, सो द्याट इज इक्वल टू टी इज इक्वल टू डी बाई भिएमआरलाई सर्टकटमा भेलोसिटी अफ म्यान भनेर क्वेसनमा दिन्छ रिभर, एन्ड भेलोसिटी अफ स्विमर, सो भेलोसिटी अफ स्विमरको स्क्वायर माइनस भेलोसिटी अफ रिभरको स्क्वायर। यसरी हामी टाइम निकाल्न सक्छौँ। हामी हाइपोटेनसको साइडको डिस्टेन्सलाई पनि त्यो साइडको स्पिडसँग डिभाइड गरेर टाइम निकाल्न सक्छौँ, या यो जिक्यूको जुन डिस्टेन्स छ यो डिस्टेन्सलाई यता यो डाइरेक्सनको स्पिडसँग डिभाइड गरेर जुन भेलोसिटी अफ रिभर हो त्योसँग पनि डिभाइड गरेर हामी निकाल्न सक्छौँ। सो हामीसँग मल्टिपल अप्सन्सहरू छ यस टाइमलाई निकाल्नुको लागि। ओके, सो त हामीसँग एचएससी बोर्डमा आएको क्वेसन हो 2069 मा। यो 2069 मा के क्वेसन आएको थियो कि एकजना मान्छे छ जसलाई रिभर क्रस गर्नु छ। ओके, अनि यो रिभरको स्पिड कति छ त 2 किलोमिटर पर आवर छ है यो रिभरको स्पिड। सो हामी मानौँ कि यो रिभर इस्टतिर मुभ गरिरहेछ, अनि भेलोसिटी अफ म्यान स्टिल वाटरमा द्याट इज 4 किलोमिटर पर आवर। रिभरभन्दा बढी स्पिडले मान्छे स्विम गर्न सक्छ। सो भेलोसिटी इज म्यान इज 4 किलोमिटर पर आवर। ओके, अनि यो रिभरको विड्थ कति दिएको छ त 600 मिटर दिएको छ। अब यसमा के भनेको छ कि त्यो मान्छेलाई एक्ज्याक्टली अपोजिट पोइन्टमा पुग्नु छ, मिन्स सर्टेस्ट रुट लिनु छ, द्याट मिन्स सर्टेस्ट रुट एक्ज्याक्टली अपोजिट पोइन्टमा पुग्नु छ भने त्यसलाई कुन डाइरेक्सनमा आफ्नो
भेलोसिटी प्रोजेक्ट गर्नुपर्ने हो र त्यसले टाइम पनि सोधिराखेको छ कति टाइमपछि त्यो आफ्नो अपोजिट डाइरेक्सनमा पुगिहाल्छ यानी त्यसलाई पीबाट क्यूमा पुग्नुपर्ने हो सो हामीले के भन्ने हो कि फेरि त्यही कन्सेप्ट त्यो सिचुएसनमा त्यसले आफ्नो भेलोसिटी vm प्रोजेक्ट गर्यो मेकिङ एन एंगल थीटा विथ द एक्रॉस दैट इज pq अब यसलाई हामीले रिजोल्युसन गर्ने हो भने vm लाई टुट्यो vy र vx मा vy को भ्यालु कति हुन जान्छ दैट इज इक्वल टु vm cos थीटा त्यसको अहिले काम छैन अनि vx को भ्यालु हुन जान्छ vm sin थीटा ओके अनि यो ठ्याक्कै जुन x कम्पोनेन्ट छ यसले रिभरको स्पिडलाई क्यान्सल गर्नु पर्यो सो vm sin थीटा इज इक्वल टु भेलोसिटी अफ रिभर vm भनेको यहाँ 4 छ सो 4 sin थीटा युनिट सेम छ vr भनेको 2 किलोमिटर सो 2 सो 4 अनि 2 sin थीटा इज इक्वल टु 2/4 एन्ड दैट इज 2/4 भनेपछि 1/2 sin 30 को भ्यालु 1/2 हुन्छ सो sin थीटा इज इक्वल टु sin 30 डिग्री र थीटा इज इक्वल टु 30 डिग्री थीटा इज इक्वल टु कति आयो त 30 डिग्री आयो ओके सो त्यसले 30 डिग्री एक्रॉस यानी pq सँग एंगल बनाएर हैन मुभ गर्यो भने त्यो चाहिँ ठ्याक्कै अपोजिट साइडमा पुग्छ अब टाइम चाहिँ कति लाग्छ टाइमको लागि त्यसलाई क्रस गर्नुपर्ने छ y एक्सिसमा त्यही एक्सिसको हामीले स्पिड लिने हो सो टाइम इज इक्वल टु d बाई स्पिड इन y एक्सिस इज इक्वल टु डिस्टेन्स इन y एक्सिस कति किलोमिटर 600 मिटर भनेपछि 0.6 किलोमिटर भयो vy भनेपछि vm cos थीटा 0.6 बाई vm भनेपछि 4 इन्टु cos थीटा भनेपछि यहाँ cos थीटा निकाले 30 डिग्री सो 30 डिग्री दैट इज इक्वल टु 0.6 इन्टु 0.6 बाई 4 इन्टु cos 30 भनेको √3/2 सो √3 अनि 2 माथि गयो सो 2 2 जा 4 अनि माथिमा के भयो त 2 3 जा सो 0.3 बाई √3 एन्ड दैट इज इक्वल टु 0.3 √3 भनेपछि कति हुन्छ त 1.732 हुन्छ एन्ड दैट इज इक्वल टु 0.173 आवर सो आवरलाई हामीले सेकेन्डमा कन्भर्ट गर्यो भने 60 into 60 एन्ड दैट इज इक्वल टु 624 सेकेन्ड सो नियरली 625 सेकेन्डमा त्यो अपोजिट साइडमा पुगिहाल्छ नाउ द लास्ट कन्सेप्ट इज होल्डिङ एन अम्ब्रेला इन रेन अनि यदि पानी परिरहेको बेलामा चाहिँ हामी कसरी अम्ब्रेलालाई प्लेस गर्ने ताकि हामी रेनबाट बच्न सक्छौँ न यो चाहिँ प्योर टिपिकल कन्सेप्ट रिलेटिभ भेलोसिटीसँग रिलेटेड क्वेसन हो अब यो कन्सेप्टलाई हामीले के बुझ्नु पर्यो कि रेनको जुन डाइरेक्सन अफ मोसन छ या स्पिड छ त्यो पनि एउटा रिलेटिभ टर्म हो अनि ग्राउन्डको मानौँ कि ग्राउन्डमा भएको मान्छेको लागि रेनफल जुन भइरहेछ त्यो 5 मिटर पर सेकेन्डले भइरहेछ भर्टिकली डाउनवर्ड अब हामीलाई होरिजेन्टल प्लेनसँग कुनै काम छैन किनभने रेन जुन छ त्यो फल हुन्छ भर्टिकल प्लेनमा नर्थ इस्ट वेस्ट साउथसँग हामीलाई कुनै मतलब छैन है हामी यो प्लेन फिगरमा यो डायग्राम रिप्रेजेन्ट गरिरहेको छौँ त्यसैले मिसलिड नहुनु होला कि नर्थ इस्ट वेस्ट या साउथ छ यो भर्टिकल प्लेनको लागि हामी कुरा गरिरहेको छौँ सो भेलोसिटी अफ रिभर जुन छ त्यो भेलोसिटी अफ रेन जुन छ त्यो 5 मिटर पर सेकेन्ड छ भर्टिकली डाउनवर्ड अनि यो मान्छे चाहिँ अगाडि मुभ गरिरहेको छ 10 मिटर पर सेकेन्डले फरवर्ड डाइरेक्सनमा सो अब फरवर्ड डाइरेक्सनमा यो मुभ गरिरहेको छ 10 मिटर पर सेकेन्डले अनि रुके त्यो चाहिँ मान्छे एकछिन पहिला रेस्टमा हुँदा त्यसले ठ्याक्कै अम्ब्रेलालाई चाहिँ यसरी परपेन्डिकुलर होल्ड गर्नुपर्ने हुन्थ्यो ठ्याक्कै माथिमा यसरी 90 डिग्रीमा तर जब त्यो मान्छे फरवर्ड डाइरेक्सनमा मुभ गर्न सुरु गर्छ त्यति बेला त्यसको यो अम्ब्रेलाको होल्डिङ पोजिसनले काम गर्दैन स्टिल त्यसको बडीमा वाटरले स्ट्राइक गर्न स्टार्ट गर्छ यानी यो जुन रेनफल जुन हामी भनिरहेको छौँ भर्टिकली डाउनवर्ड डाइरेक्सनमा छ त्यो भनेको एउटा एब्सोल्युट टर्म होइन रिलेटिभ टर्म हो यानी यो 10 मिटर पर सेकेन्डले जुन 5 मिटर पर सेकेन्डले जुन भेलोसिटी अफ रेन छ त्यो ग्राउन्डमा रेस्टमा भएको अब्जर्भरको लागि मात्रै हो कि त्यसले अम्ब्रेलालाई परपेन्डिकुलर यसरी प्लेस गर्यो ग्राउन्डसँग त्यति बेला त्यो आफूलाई बचाउन सक्छ रेनबाट इन केस त्यो मान्छेले मुभ गर्न सुरु गर्यो जुन डाइरेक्सनमा त्यो मुभ गर्न सुरु गर्छ ठ्याक्कै त्यही डाइरेक्सनमा त्यसले अम्ब्रेलालाई टिल्ट गर्नुपर्ने हुन्छ अनि मात्रै त्यो आफूलाई यो हामी प्र्याक्टिकली डे टु डे लाइफमा पनि एक्सपिरियन्स गर्ने गर्छौँ सो के अब यहाँबाट हामीले के भने कि साइमल्टेनियसली रेनफल दुईटा डाइरेक्सनमा भइरहेछ त एउटा यसरी माथितिर एउटा यो डाइरेक्सनबाट पनि भइरहेछ त यस द्याट इज द ट्रुथ साइमल्टेनियसली रेनफल दुईटा अलग अलग डाइरेक्सनबाट भइरहेछ तर त्यो डिफ्रेन्ट फ्रेमको लागि यानी डिफ्रेन्ट सिचुएसनको लागि रेस्टमा हुँदा भर्टिकली र मोसनमा हुँदा चाहिँ सर्टेन डाइरेक्सन एङ्गलमा टिल्ट भएर ओके त्यसो भए अब हामीले चाहिँ कुन डाइरेक्सनमा अम्ब्रेला होल्ड गर्ने त्यसको लागि हामीले रिलेटिभ भेलोसिटीको हेल्पले हामी पत्ता लगाउन गइरहेछौँ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यानको रेस्पेक्टमा यानी जुन म्यान मोसनमा छ सो यहाँ भीआर भनेको भर्टिकली डाउनवर्ड छ हाम्रो डायग्राममा ओके भीएम भनेको हामी
इस्टतिर यहाँ लेखिरहेको छु फरवर्ड डाइरेक्सनमा ओके सो हामीलाई भेलोसिटी अफ रिभर रेन चाहियो विथ रेस्पेक्ट टु म्यान सो म्यानको रेस्पेक्टमा चाहियो भने म्यानलाई हामीले रिभर्स गर्नु पर्यो सो प्लस भिएम फरवर्ड छ भने माइनस भिएम ब्याकवर्ड हुन्छ सो दिस इज माइनस भिएम अब हामीलाई सो भी माइनस भिएम यो साइडमा छ भने भिआर चाहिँ कता छ तलतिर यसलाई हामी सिफ्ट गरौँ सो यो भिआर तल भयो सो अब हामीलाई यो भिआर तल छ भिएम भनेको लेफ्ट साइडतिर यो दुईटाको रिजल्टेन्ट चाहियो अनि यो रिजल्टेन्टलाई हामी प्यारालोग्राम बनाएको छु यहाँ सो दिस इज प्यारालोग्राम अनि यो भिआरएम भयो दिस इज भिआरएम सो दिस इज द डाइरेक्सन अफ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान त्यसो भए यसलाई हामीले सिफ्ट गर्ने माथि हो भने यसरी माथितिर हामीले सिफ्ट गर्ने हो भने यो डाइरेक्सनमा रेनफल भइरहेछ अब जुन डाइरेक्सनमा रेनफल भइरहेछ अब यो डाइरेक्सनमा रेनफल भइरहेछ भने त्यसको ठ्याक्कै अपोजिट डाइरेक्सनमा हामीले अम्ब्रेला प्लेस गर्नुपर्ने हुन्छ सो हामीले यो चाहिँ एङ्गल सबभन्दा पहिला यहाँ थीटा एङ्गल निकाल्नु पर्यो अनि यो थीटा एङ्गल निकालिसकेपछि हामीले माथिमा पनि थीटा लेख्न मिल्छ भर्टिकली अपोजिट एङ्गल आर इक्वल अब यो एङ्गल थीटा चाहिँ कसरी निकाल्ने सो हामीले थाहा छ टेन थीटा इज इक्वल टु हुन्छ पी बाई बी सो टेन थीटा इज इक्वल टु पी भनेको भिएम हो सो भिएम बाई भिआर सो थीटा इज इक्वल टु tan इन्भर्स भिएम बाई भिआर यही फर्मुलाबाट हामी इजिली क्यालकुलेट गर्न सक्छौँ कि कति एङ्गलमा त्यसले होल्ड गर्नुपर्ने सो tan इन्भर्स यहाँ भिएमको भ्यालु 10 छ सो 10 बाई 5 भिआरको भ्यालु 5 छ सो tan इन्भर्स 10 बाई 5 भनेको 2 हुन्छ सो tan इन्भर्स 2 भनेको 63.43 डिग्री हो सो द्याट इज इक्वल टु 63.43 डिग्री यानी त्यसले भर्टिकल लाइनसँग यानी भर्टिकल डाइरेक्सनसँग 63.43 डिग्रीलाई टिल्ट गरेर अम्ब्रेला प्लेस गर्यो भने त्यो आफूलाई रेनफलबाट बचाउन सक्छ अनि बिस्तारै बिस्तारै त्यसले आफ्नो स्पिड डिक्रिज गर्दै जाने हो भने बिस्तारै बिस्तारै त्यसले अम्ब्रेला स्ट्रेट गर्न मिल्छ र फेरि त्यसले एक्चुअल पोजिसन यानी भर्टिकल डाइरेक्सनमा प्लेस गरेर आफूलाई बचाउन सक्छ सो बेसिकली अम्ब्रेलाको जुन प्लेसिङ हुने हो होल्डिङ हुने हो जुन पोजिसन त्यो चाहिँ त्यो म्यानको स्पिडमा डिपेन्ड पनि गर्छ र एज वेल एज रेनफलको डाइरेक्सन के छ त्यसमा पनि डिपेन्ड गर्छ सो आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु like, subscribe and share our video to your friends. It's me, RP Singh, signing off. Have a nice day.